रोगीलाई बनाओ खती दुखीलाई सुखा बनाओ रोगीलाई बनाओ खती दुखीलाई सुखा बनाओ सेवा नै धर्म हो बुझेरा भोकालाई भोजन बनाओ सेवा नै धर्म हो बुझेरा भोकालाई भोजन बनाओ कोही भन्छन् विष्णु बर्मा विष्णु कोही शिव ठुला हुन् मेरो निम्ति ठुला देवता मेरै बाबामा हुन् मेरो निम्ति ठुला देवता मेरै बाबामा हुन् बरु पाइयोस् दिनारुलाई नपरोस् खाना मागे बरु पाइयोस् दिनारुलाई नपरोस् खाना मागे आफ्नो निम्ति जन्म लिऊ बाँचौँ अरूकै लागि आफ्नो निम्ति जन्म लिऊ बाँचौँ अरूकै लागि कोही भन्छन् बुद्ध यसो कोही मोहम्मद पुरा हुन् मेरो निम्ति ठुला देवता मेरै बाबा रामा हुन् मेरो निम्ति ठुला देवता मेरै बाबा रामा हुन् पाटी पौवा खानु बाटो पलकल पानीको धारो पाटी पौवा खानु बाटो पलकल पानीको धारो आमा बाबाको इच्छा म भनम जगतले हेर्ने तारो आमा बाबाको इच्छा म भनम जगतले हेर्ने तारो कोही भन्छन् राधा कृष्ण कोही साई ठुला हुन् मेरो निम्ति ठुला देवता मेरै बाबामा हुन् मेरो निम्ति ठुला देवता मेरै बाबामा हुन् मेरो निम्ति आफ्नो सारा थोका तिर्खराई मेरो निम्ति आफ्नो सारा थोका तिर्खराई मेरी आमाले जति दुःख त कसले गराछ मलाई मेरी आमाले जति दुःख त कसले गराछ मलाई कोही सोच्छन् गया काशी मक्का मदिना कहाँ कोही सोच्छन् गया काशी मक्का मदिना कहाँ म त भन्छु तीर्थ उहीँ हो बाबामा छन् जहाँ म त भन्छु तीर्थ उहीँ हो बाबामा छन् जहाँ म त भन्छु तीर्थ उहीँ हो बाबामा छन् जहाँ धन्यवाद सञ्चालिका वन्दनाजी र सम्पूर्ण साथीहरूमा शुभरात्रि भन्दै बिदा हुन चाहन्छु धेरै धेरै मिठो श्लोक भनेर जानु भइसक्यो सरजीले धेरै धेरै धन्यवाद दिन चाहन्छौँ हामी तपाईँहरू पनि यसै गरी श्लोक कथा कविता अनि भजन कीर्तन गाउन चाहनुहुन्छ भने पक्कै पनि भगवान्को नाम लिनुपर्छ यो ठाउँमा आजको दिनमा र धेरै पहिलादेखि नै हामीलाई धेरै माया गर्ने रमेश बास्तोलाजीलाई पनि मैले देखिरहेको छु तर हामी एकदमै समयको अन्तिम अन्तिम क्षणमा छौँ र रमेशजीलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु रमेशजी नमस्कार अनि प्रणाम हजुर प्रणाम हजुर धेरै दिनको बसाइपछि फेरि हामी भेटेका छौँ नमस्ते नेपालको यो चौतारीमा हामी रहेका छौँ अहिले रेडियो प्रयासमा र रेडियो प्रयासको यो आवाज सँगसँगै हामी रमेशजीको एउटा छोटो मिठो भजन छ भने गाइदिनु हुन म अनुरोध गर्दछु हामी धेरै समयको एकदमै पाबन्दीमा जाउँ त्यसपछि दिपकजी पनि तयारीमा बस्नुहोला रमेशजी तपाईँको आवाज रेडियो प्रयासमा अबको आवाज हजुर धन्यवाद सच्चिदानन्द रूपाय विश्वोत्पत्यादि हेतवे तापत्रय विनाशाय श्री कृष्णाय वयं नमः श्री कृष्णाय वयं नमः यह संध्याकालीन सत्संग समारोह में उपस्थित हुनुहुने सद्धर्म प्रेमी भक्तजन साथै यस नमस्ते नेपालले चलाइरहेको यो भक्ति भजन
मा मलाई आज हजुरहरूले केही शब्द अथवा भजन गाउनको लागि समय दिनुभएकोमा आफूलाई आभारी सम्झिँदै हजुरहरू समक्ष म एउटा भजन गाउन गइरहेको छु। बोल श्री कृष्ण कन्हैया लाल की। जब कोई नहीं आता मेरा श्याम आता है, जब कोई नहीं आता मेरा श्याम आता है, मेरे दुख के दिनों में ओ बड़ा काम आता है, मेरे दुख के दिनों में ओ बड़ा काम आता है, मेरी नैया चलती की है पतवार नहीं देखती, मेरी नैया चलती है पतवार नहीं देखती, किसी और की अब मुझको दरकार नहीं होती, किसी और की अब मुझको दरकार नहीं होती, दरकार पड़े जब भी ओ दौड़ आता है, दरकार पड़े जब भी ओ दौड़ आता है, मेरे दुख के दिनों में ओ बड़ा काम आता है, मेरे दुख के दिनों में ओ बड़ा काम आता है, जब कोई नहीं आता मेरा श्याम आता है, मेरे दुख के दिनों में ओ बड़ा काम आता है, मेरे दुख के दिनों में ओ बड़ा काम आता है, कोई याद करे उसको दुख हल्का हो जाए, कोई प्यार करे उससे ये उसका बन जाए, कोई याद करे उसको दुख हल्का हो जाए, कोई प्यार करे उससे ये उसका बन जाए, ये बिन बोले दुख को पहचान जाता है, ये बिन बोले दुख को पहचान जाता है, मेरे दुख के दिनों में ओ बड़ा काम आता है, मेरे दुख के दिनों में ओ बड़ा काम आता है, जब कोई नहीं आता मेरा श्याम आता है, मेरे दुख के दिनों में ओ बड़ा काम आता है, मेरे दुख के दिनों में ओ बड़ा काम आता है, ये इतना बड़ा होकर दुखियों से प्यार करे, ये इतना बड़ा होकर दुखियों से प्यार करे, चाहे छोटे हो या बड़े सबको स्वीकार करे, चाहे छोटे हो या बड़े सबको स्वीकार करे, ये बिन बोले दुख को पहचान जाता है, ये बिन बोले दुख को पहचान जाता है, मेरे दुख के दिनों में ओ बड़ा काम आता है, मेरे दुख के दिनों में ओ बड़ा काम आता है, जब कोई नहीं आता मेरा श्याम आता है, मेरे दुख के दिनों में ओ बड़ा काम आता है, मेरे दुख के दिनों में ओ बड़ा काम आता है। बोलो श्री कृष्ण कन्हैया लाल की जय। र हामीले मानव जन्म हामीले पाइसकेका छौँ भने हामीले परमात्मासँग भगवान्सँग ईश्वरसँग हामीले मागिरहनु पर्ने कुनै पनि चिज आवश्यकता छैन। जसरी एउटा सानो बालकको रोको आवाजमा एउटी आमाले त्यो आवाजलाई चिनेर चाहिँ
जसरी कतिखेर खाना खुवाउनु पर्ने हो, कतिखेर उसलाई बाहिर जानु लगेर बाहिर गराउनु पर्ने हो, र कतिखेर उसलाई सुताउनु पर्ने हो, कतिखेर उसलाई तिर्खा लागेको छ भन्ने कुरो एउटा सिर्फ आवाजले गर्दाखेरि एउटी आमाले जसरी थाहा पाउँछिन् भने के परमात्मालाई ती हाम्रो सबै दुःख कष्टहरू थाहा छैन र हामीले परमात्मासँग माग्नु पर्ने केही पनि कुरो छैन, निष्काम कर्म गरेर चाहिँ हामीले चाहिँ परमात्मालाई आफूभित्र राखेर चाहिँ हामीले मन्दिरमा गएर चाहिँ हामीले धर्म गर्न भनेर मन्दिर जानेको आवश्यकता पनि हामीमा छैन, किनभने मन्दिर नै हाम्रो शरीरलाई बनायौँ भने हामी अवश्य पनि त्यो आनन्द त्यो शान्ति प्राप्त गर्न सक्छौँ, किनकि पूर्णपरमा परमात्माको ईश्वरको भगवानको कृपा नभइकन हामीले हाम्रो आँखाहरू त यताउता हिँडिरहन्छ डुलिरहन्छ तर यो आँखाले देख्न केही पनि सक्दैन, जब उहाँको कृपा हुन्छ तब मात्र हामी देख्न सक्दछौँ भने उहाँलाई हामी धेरै धेरै धन्यवाद दिँदै हामीहरूको यो अमूल्य मानव जीवनलाई हामीले नै सफल पार्नको लागि किन हामीले मानव जन्म पायौँ भनेर सफल पार्नको लागि चाहिँ हामीले नै कोसिस गर्नुपर्छ यसरी सत्सङ्गमा आएर र आज यो नमस्ते नेपालले यहाँ भक्ति भजन कार्यक्रम राखेर परमात्माको गुणगान गाउनको लागि अवसर दिएकोमा सपरिवार नमस्ते नेपाललाई मेरो तर्फबाट कोटि कोटि प्रेम प्रणाम गर्दै हजुरहरू बिचबाट बिदा हुन चाहन्छु। भुलो श्री प्राणनाथ प्यारे कि जय प्रणाम। धेरै धेरै धन्यवाद दिन चाहन्छु म रमेश बास्तला हुन्थ्यो, साह्रै नै मिठो भजनको सँगसँगै छोटो मिठो प्रवचन पनि दिनुभएको छ, धेरै धेरै धन्यवाद। साँच्चै नै हो हामी एकदमै हामी मानिस भएर चाहिँ भगवान्को सधैँ हामी भक्तालु हुनुपर्छ भन्दै साह्रै नै मिठो आवाजमा जानुभएको छ हाम्रो रमेश बास्तलाजी। साँच्ची नै हामी आउने हप्तामा उहाँलाई धेरै समय दिएर उहाँको प्रवचन हामीले सुन्नेछौँ समयले साथ दियो भने, र हामी कार्यक्रमको अन्तिम क्षणमा आइसकेका छौँ र म दिपकजीलाई फेरि पनि कार्यक्रममा स्वागत गर्न चाहन्छु। दिपकजी कार्यक्रम हजुर नमस्कार विश्वजी, अनि धेरै धन्यवाद पनि। हजुर अब हामी सिधै रेडियो प्रयासमा जानेछौँ र तपाईँको आवाज रेडियो प्रयासमा, अबको आवाज दीपक शर्माजीको प्लिज। धेरै धेरै धन्यवाद सञ्चालक द्वै विश्वजी अनि वन्दनाजीमा, अनि यस नमस्ते नेपाल अन्तर्राष्ट्रिय साझा चौतारीमा उपस्थित सम्पूर्ण साथीहरूमा मेरो रात्रिकालीन नमस्कार, अनि रेडियो प्रयास सुनेर बस्नुहुने सम्पूर्ण साथीहरूमा पनि नमस्कार। र आज हामी छौँ भक्ति भजनमा र भक्ति भजनमा धेरै साथीहरूको मिठा मिठा भजनहरू सुनिसकेका छौँ र यस अवसरमा मलाई पनि एक अवसर दिनुभएकोमा हजुरहरूलाई धेरै धन्यवाद दिँदै म कृष्णको भजन गाउन गइरहेको छु। बोलो श्री कृष्ण कन्हैया लाल की जय। कृष्ण स्वरूप मन पर्छ भेट्न सकिन, श्याम स्वरूप मन पर्छ भेट्न सकिन, जीवनभरि भक्ति गर्दा पाउन सकिन, हो जीवनभरि भक्ति गर्दा पाउन सकिन, रहर भयो खेल हेर्न माया जलको, रहर भयो खेल हेर्न माया जलको, अहिले पर्यो पछुतो म योगी भूल हो, हो अहिले पर्यो पछुतो म योगी भूल हो। कृष्ण स्वरूप मन पर्छ भेट्न सकिन, श्याम स्वरूप मन पर्छ भेट्न सकिन, जीवनभरि भक्ति गर्दा पाउन सकिन, हो जीवनभरि भक्ति गर्दा पाउन सकिन, रात दिन छ जलको छ प्राणपतिको, रात दिन छ जलको छ प्राणपतिको, कृष्ण कृष्ण भन्दा भन्दै जीवन बितिगो, कृष्ण कृष्ण भन्दा भन्दै जीवन बितिगो, कृष्ण स्वरूप मन पर्छ भेट्न सकिन, श्याम स्वरूप मन पर्छ भेट्न सकिन, जीवनभरि भक्ति गर्दा पाउन सकिन, हो जीवनभरि भक्ति गर्दा पाउन सकिन, पर्छु चरण शिर झुकाई तिम्रो पाउमा, पर्छु चरण शिर झुकाई तिम्रो पाउमा, राख्नु होस् हामीलाई पाउको नाउमा, हो राख्नु होस् हामीलाई पाउको नाउमा, कृष्ण स्वरूप मन पर्छ भेट्न सकिन, श्याम स्वरूप मन पर्छ भेट्न सकिन, जीवनभरि भक्ति गर्दा पाउन सकिन, हो जीवनभरि भक्ति गर्दा पाउन सकिन। हस्त धन्यवाद प्रणाम।
धेरै धेरै धन्यवाद दिन चाहन्छु दीपक शर्माजी हुनुहुन्थ्यो, साह्रै नै मिठो भक्ति भजन अनि भक्ति गीत गाएर जानु भइसकेको छ र तपाईँहरू सुन्नुहुन्छ रेडियो प्रयास, रेडियो प्रयासमा यो आवाज विश्व दुलालको, भन्दा भन्दै पनि समयले नेटो नेटो काटिसकेको छ र जति पनि साथीहरूले आजको कार्यक्रममा उहाँहरूले समय पाउनु भएन त्यसको लागि हामी क्षमा चाहन्छौँ, भन्दै मेरो कार्यक्रमलाई सहयोगी वन्दनाजीलाई बोलाउन चाहन्छु। वन्दनाजी हजुर, विश्वजी नमस्कार, फेरि पनि नमस्कार। अनि अब हामी फेरि पनि जानुपर्छ कि अब के गरौँ, अब धेरै साथीहरू हुनुहुन्छ, समयले नेटो काटिसक्यो होइन त वन्दनाजी? हजुर विश्वजी, अवश्य नै, अब हामीले बिदा माग्नु नै पर्छ, समयभन्दा हामी धेरै अगाडि गइसकेका छौँ, त्यसैले हामीले बिदा माग्नुपर्छ। सम्पूर्ण साथीहरूलाई यो हाम्रो नमस्ते नेपालमा आएर रमाइलो गरिदिएर हाम्रो नमस्ते नेपालको शोभा बढाइदिने साथीहरूलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु। सम्पूर्ण साथीहरूलाई हामीले पालो दिन सकेनौँ होला, उहाँलाई अर्को हप्ता हामीले पालो अगाडि नै दिने नै छौँ भन्न चाहन्छु। र बोल्ने क्रममा केही कुराहरू गल्ती भएको भएदेखि माफ गरिदिनु होला पनि भन्न चाहन्छु। र विश्वजीलाई पनि मुरी मुरी धन्यवाद दिन चाहन्छु। दीपकजी, सम्पूर्ण हाम्रो अनुगमनको साथीहरूलाई पनि म धन्यवाद दिँदै म सञ्चालिका वन्दना पनि बिदा चाहन्छु। धन्यवाद, शुभरात्री, बाबाई। त्यसै गरी आजको कार्यक्रमबाट म पनि बिदा माग्नु पर्ने बेला भइसकेको छ र आजको कार्यक्रमबाट बिदा माग्नुभन्दा अगाडि नमस्ते नेपालमा अपरेटर मित्र वन्दना सेनाजीलाई धेरै धेरै धन्यवाद दिँदै अनि कार्यक्रमलाई ब्रोडकास्ट गर्नुहुने मित्र दीपक शर्मालाई धन्यवाद दिँदै र हाम्रो मिडिया पार्टनर रेडियो प्रयासलाई पनि धेरै धेरै धन्यवाद दिँदै नमस्ते नेपालको सम्पूर्ण कार्यक्रम सुन्नुहुने सम्पूर्ण रेडियो प्रेमी साथीहरूबाट आजको कार्यक्रमबाट विश्व दुलाल पनि ओझेलमा पर्छ। हस्त, जय नेपाल, गुड नाइट, शुभरात्रि भन्दै बिदा हुन्छु। रेडियो प्रयास सुन्दै गर्नुहोला। जय नेपाल। Thank you.